रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। मुलुकमा 2725 पीसीआर परीक्षण हुँदा 570 जनामा संक्रमण पुष्टि। पीसीआर परीक्षण कम भएसँगै संक्रमितको संख्यामा पनि कमी। विज्ञापन रहित विदेशी च्यानलहरूको प्रसारण क्लिन फिडको व्यवस्था लागू भए पनि कार्यान्वयनमा अन्योलता। टेलिभिजन सेवा प्रदायक कम्पनीहरूद्वारा अधिकांश विदेशी च्यानलको प्रसारणमा रोक। भारतीय स्थल सेना अध्यक्ष नरवणे 3 दिने नेपाल भ्रमणका लागि आगामी 19 गते नेपाल आउनुहुँदै नरवणे को दर्जा प्रदान गर्नुहुने। युरोपेली मुलुकमा कोरोना संक्रमण बढेसँगै मृत्युदर 40% वृद्धि भएको WHO को भनाई। अवस्था थप भयावह हुन सक्ने चेतावनी। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपीएलमा सनराइजर्स हैदराबाद सामु दिल्लीको लज्जास्पद हार जितसँगै हैदराबादको प्लेअफको सम्भावना कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। मुलुकमा कोरोना संक्रमणका कारण 14 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 876 पुगेको छ। यस्तै 2725 पीसीआर परीक्षण हुँदा 570 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यो सँगै 1,60,400 जना संक्रमित पुगेका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 252 जना कोरोना संक्रमित थपिएका छन्। संक्रमितमा 97 महिला तथा 155 पुरुष संक्रमित छन्। यसैबीच कोरोना मुक्त भएर हिजो 3168 जना डिस्चार्ज भएका छन्। मन्त्रालयका अनुसार हालसम्म पीसीआर विधिबाट 14,694 परीक्षणहरू भएको छ। कम परीक्षण भएसँगै संक्रमितको संख्यामा पनि कमी आएको हो। त्यस्तै रूपन्देहीमा 79 तथा दाङ र पूर्वी नवलपरासीमा समान 55 जनामा संक्रमण पुष्टि भएको छ। संविधान सभाका पूर्व सदस्य मानपुर चौधरीको कोरोना संक्रमणबाट निधन भएको पुष्टि भएको छ। सप्तरी कञ्चनरूप नगरपालिका 4 जगतपुर निवासी चौधरीको उपचारका क्रममा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निधन भएको हो। ज्वरोबाट पीडित 55 वर्षीय चौधरीलाई श्वास लिन कठिनाई भएपछि असोज तेस्रो साता उपचारका लागि कोशी अस्पताल विराटनगर लगिएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख दुनियालाल यादवले बताउनुभयो। घरमा नै नगरपालिकाका स्वास्थ्य शाखाका स्वास्थ्य कर्मीको निगरानीमा अक्सिजन लगाई उपचार गर्दा समेत श्वास फेर्न गाह्रो भएपछि असोज 2 गते राति थप उपचारका लागि उहाँलाई बीपी प्रतिष्ठान लगिएको थियो। सोही दिन उहाँको स्वाब संकलन गर्दा असोज 3 गते रिपोर्ट पोजिटिभ आएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। चौधरी मधुमेह र उच्च रक्तचापबाट समेत पीडित हुनुहुन्थ्यो। 2 साताको अन्तरालमा 2 पटक कोरोना परीक्षण गराउँदा उहाँमा पहिलो पटक नेगेटिभ र दोस्रो पटक पोजिटिभ आएको थियो। कोरोना पोजिटिभ आएपछि प्रतिष्ठानको आइसोलेसनमा उपचारका क्रममा चौधरीको हिजो मृत्यु भएको नगर प्रमुख वसन्त कुमार मिश्रले बताउनुभयो। चौधरी 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा सप्तरी क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभएको थियो। यो सँगै सप्तरीमा हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 24 पुगेको छ। भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणेको 3 दिने नेपाल भ्रमणको मिति तय भएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाको औपचारिक निमन्त्रणामा नरवणे सहितको 4 सदस्यीय टोली आगामी बुधबार काठमाडौँ आउने नेपाली सेनाले जनाएको छ। गत माघ 20 गते बसेको मन्त्री परिषदको बैठकले नरवणेको नेपाल भ्रमण स्वीकृत गरेको थियो। 2 देशबीचको सीमा विवाद तथा कोरोना भाइरस नियन्त्रणका लागि गरिएको लकडाउनका कारण नरवणेको नेपाल भ्रमण स्थगित भएको थियो। नरवणेले गत डिसेम्बर 31 मा भारतीय सेनाको सर्वोच्च पदको कार्यभार सम्हाल्नु भएको हो। नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतको क्षेत्रलाई समेटेर नयाँ नक्सा सार्वजनिक गरेपछि नरवणेले नेपालले कसैको इशारामा सीमाको मुद्दा उचालेको भन्दै विवादास्पद अभिव्यक्ति दिनुभएको थियो। भारतीय स्थल सेनाध्यक्षको नेपाल भ्रमणको क्रममा 2 देश बीचको सीमा विवादको विषयमा पनि अनौपचारिक कुराकानी हुने अपेक्षा गरिएको छ। नरवणेले नेपाल भ्रमणका क्रममा रक्षा मन्त्री समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग कार्तिक 21 गते औपचारिक भेट गर्नुहुनेछ। कार्तिक 20 गते नरवणेलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्नुहुने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। नेपाल र भारत दुवै देशका सेना प्रमुखलाई एक अर्काको देशमा मानार्थ सेनापतिको दर्जा प्रदान गर्ने प्रचलन छ।
नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले भारत भ्रमणको क्रममा 2075 पुस 29 गते मानार्थ भारतीय सेना प्रमुखको सम्मान ग्रहण गरिसक्नु भएको छ। साथै नेपाल भ्रमणका क्रममा भारतीय सेनाध्यक्ष नरवणेले काठमाडौँ स्थित सैनिक मञ्चको वीर स्मारकमा श्रद्धाञ्जली अर्पण तथा जङ्गी अड्डामा सम्मान गारत निरीक्षण र समकक्षी पूर्णचन्द्र थापासँग छलफल गर्ने कार्यक्रम छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विज्ञापन व्यवसायीहरूले एक दशकभन्दा लामो समयदेखि उठाउँदै आएको विज्ञापन रहित विदेशी च्यानलहरूको प्रसारण क्लिन फिडको व्यवस्था लागू भए पनि कार्यान्वयनमा भने अन्योलता देखिएको छ। सरकारले विज्ञापन नियमन गर्ने ऐन 2076 कार्तिक 8 गते जारी गर्दै एक वर्ष भित्रमा विदेशी टेलिभिजन च्यानलको प्रसारण विज्ञापन रहित बनाउन सबै सेवा प्रदायक कम्पनीहरूलाई निर्देशन दिएको थियो। तर एक वर्षको समय बितिसक्दा पनि नीतिगत अस्पष्टता र झन्झटको कारण देखाउँदै टेलिभिजन सेवा प्रदायक कम्पनीहरूले भने अधिकांश विदेशी च्यानलको प्रसारण नै रोकेका छन्। सरकारले क्लिन फिड सहितको च्यानल प्रसारण गर्न एक वर्षको समय दिए पनि टेलिभिजन सेवा प्रदायक कम्पनीहरूले भने त्यो पर्याप्त नभएको बताएका छन्। विदेशी ब्रोडकास्टरहरूले क्लिन फिड च्यानल उपलब्ध गराउन नसकेकाले तत्कालका लागि प्रसारण नै रोकिएको उनीहरूको भनाइ छ। त्यसैले तत्काल क्लिन फिड च्यानल मात्रै प्रसारण गरिहाल्ने अवस्था नरहेको उनीहरूको तर्क छ। तर सञ्चारकर्मी लक्ष्मण हुमागाई भने विदेशी च्यानलहरूको डाउनलिङ्कको अनुमति पाएर वितरण गर्ने केही संस्था र केबल अपरेटरहरू क्लिन फिडको विपक्षमा हुँदा कार्यान्वयनमा ढिलाइ भइरहेको बताउँछन्। केही एमएसओ भन्छ, एमएसओ भनेको चाहिँ जसले चाहिँ यो च्यानलहरू चाहिँ डाउनलिङ्क अनुमति लिएर यहाँ वितरणको काम गर्छ, उनीहरू र केबल अपरेटरहरूले यसलाई चाहिँ क्लिन फिड गराउन नचाहेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले त्यति तयारी गरेनन्। एउटा चाहिँ सूचना तथा सञ्चार मन्त्रालयले पनि त्यहाँ चाहिँ नेतृत्व परिवर्तन भयो, मन्त्रीको अभाव भयो, यो कारणले गर्दा पनि उनीहरूले अलिकति तयारी चाहिँ राम्रोसँग गरेनन् र त्यो कारणले गर्दा अलिकति ढिलाइ भएको हो। अहिले पनि कतिपय टेलिभिजनहरू खास गरिकन सोनी कलर्सहरूलाई डिस्ट्रिब्युटरहरूले क्लिन फिड दिइसके, तर केबल अपरेटरहरूले क्लिन फिडमा चलाइराखेका छैन। त्यो चाहिँ किन हो भन्दा उनीहरू चाहिँ समय थप्ने र यो क्लिन फिड हुन नदिने भन्ने नीतिमा थिए, तर सरकारले यसमा चाहिँ अडान दियो। टेलिभिजन सेवा प्रदायकहरू भने सरकारले ल्याएको ऐन स्पष्ट नहुँदा थप समस्या सिर्जना भएको दावी गर्छन्। पर्याप्त समय र गृह कार्य बिनै सरकारले क्लिन फिडको व्यवस्था लागू गरेपछि विदेशी ब्रोडकास्टरहरूले नै यसमा अनभिज्ञता प्रकट गरेको डिस होमका सीईओ सुदीप आचार्य बताउँछन्। ठ्याक्कै कस्तो खालको क्लिन फिड हो भनेर सरकारले चाहिँ जवाफ दिन सकेन। क्लिन फिड मात्र भनिदियो, त्यतिले चाहिँ सबै कुरा एड्रेस गर्छ भन्ने खालको तरिकाले चाहिँ कानुनले भनेको छ भन्ने हिसाबले बुझियो हैन सरकारको तर्फबाट। अब ब्रोडकास्टरको तर्फबाट म जुन भन्दैछु भनेको इन्डियन ब्रोडकास्टरहरूको तर्फबाट चाहिँ के हो त क्लिन फिड के गर्न पाइने के गर्न नपाइने, त्यसमा चाहिँ केही व्यावहारिक कठिनाइहरू थिए, त्यसलाई चाहिँ कसरी एड्रेस हुन्छ भन्ने कुरामा चाहिँ एकदम कन्फ्युजन भयो। त्यो कन्फ्युजन भएको हुनाले फेरि कोभिड-19 पनि आएको हुनाले जस्तो त्यसलाई चाहिने इक्विपमेन्टहरू थिए हैन, त्यो इक्विपमेन्टहरू आइपुगेन। सरकारले भने कुनै नीतिगत झन्झट नभएको र एक वर्षको समय पर्याप्त भएकाले कार्यान्वयनको विकल्प नभएको स्पष्ट पारेको छ। क्लिन फिड कार्यान्वयनका लागि सरकारले विज्ञापन बोर्ड गठन गरेको छ। बोर्डले केही दिनमै जारी गर्ने मापदण्डले पनि थप स्पष्ट पार्ने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव हरिप्रसाद बस्याल बताउँछन्। ऐनमा कुनै कन्फ्युजन छैन। उहाँहरूले चाहिँ भन्नुभएको थियो हामी चाहिँ इक्विपमेन्ट जडान गर्न केही समय भयो हुन्थ्यो भन्ने थियो, तर त्यो अवधि एक वर्ष दिइसकेका थियो। एक वर्षको अवधिमा उहाँले जडान गर्नलाई तयारी गरेको देखिया थिएन, तर चाहिँ धेरै यसो च्यानलहरूमा चाहिँ क्लिन फिड रूपमा नै आइसकेको छ। त्यसैले एउटै च्यानलहरूले आफ्नो इक्विपमेन्ट जडान गर्नलाई नभ्याएको कारणले प्रसारण नगरेको अवस्था देखिन्छ। त्यसकारण चाहिँ यसमा कुनै पनि कन्फ्युजन छैन, क्लियर छ। हाम्रो चाहिँ गाइडलाइन्स छ। एउटा चाहिँ मापदण्ड बनाउनलाई बोर्डले चाहिँ अब केही दिनभित्रमा विज्ञापन बोर्डले मापदण्ड बनाउँछ, मापदण्डले अझै क्लियर गर्ला। विज्ञापन व्यवसायीहरू भने क्लिन फिडको व्यवस्था लागू भएसँगै नेपालको विज्ञापन बजारले ठूलो फड्को मार्ने दावी गर्छन्। हाल वार्षिक करिब 12 अर्ब रुपियाँ बराबरको कारोबार गर्ने नेपाली विज्ञापन बजारको हिस्सा यो व्यवस्था लागू भएपछि दोब्बरले बढ्ने नेपाल विज्ञापन संघका अध्यक्ष रविन्द्र कुमार रिजालको दावी छ। अहिले यो 76-77 को आँकडा 12 अरबको थियो भनेदेखि यो क्रमिक रूपमा 20 देखि 25% नेपालमा विज्ञापनिक कारोबार बढ्दै गएको अवस्था हो। तर अहिले यो कोरोनाको प्रभावले घट्या
हो। तैपनि हामीले के भनिरहेको छौँ भने यो समयमा गएर त्यो टुङ्गिन्छ कोरोनाको प्रभाव र हाम्रो व्यापार अहिले पनि फेरि पनि सुरुवात भइसकेको जस्तो महसुस बजारले गराइरहेको छ र आगामी वर्षमा क्लिन फिड भइसकेपछिको 2 वर्षभित्रमा चाहिँ नि 12 अरबको व्यापार 100% बढेर 24 अरबकै पुग्ने चाहिँ आँकडा हामीले गरेका छौँ। क्लिन फिड लागू भएपछि इक्विपमेन्ट अभाव देखाउँदै ती च्यानलहरू हेर्नका लागि उपभोक्तालाई महँगो पर्ने केबल अपरेटरहरूले बताएका छन्। अर्कोतिर अहिले क्लिन फिड च्यानल उपलब्ध नभएका कारण पनि उपभोक्ता नै मारमा परेका छन्। सरकारी नीति कार्यान्वयन हुन्न भन्ने ठानेर अटेर गरेका केबल अपरेटरहरूले अहिले उपभोक्ताको अधिकार हनन गरेका छन्। नत्र क्लिन फिड लागू भएकाले हाललाई यो च्यानल प्रसारण गर्न असमर्थ छौं भन्ने सेवा प्रदायकको सूचना हेरेर बस्नुपर्ने बाध्यतामा उपभोक्ता पर्नुपर्ने थिएन। रेडियो कान्तिपुरका लागि केशु लामिछाने। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। पर्साको बिन्दवासिनी गाउँपालिकाको शपथ ग्रहण कार्यक्रममा सत्तारूढ नेकपाका दुई पक्षबीच भएको झडपमा मृत्यु भएका मुकेश चौरसियाको शव अझै परिवारले बुझेका छैनन्। गम्भीर घाइते भएका 42 वर्षीय चौरसियाको शुक्रबार बिहान उपचारका क्रममा मृत्यु भएको थियो। उनी बिन्दवासिनी गाउँपालिका कमिटी सचिव समेत थिए। चौरसियाको हत्यामा संलग्न विरुद्ध दिइएको किटानी जाहेरी पर्सा प्रहरीले दर्ता नगरेपछि परिवारले उनको शव बुझेका छैनन्। प्रहरीले जाहेरी दर्ता नगरेपछि नेकपा पर्सा जिल्ला इन्चार्ज सचिव लगायतका नेता तथा कार्यकर्ता 5 दिनदेखि जिल्ला प्रहरी कार्यालय अगाडि धरना दिइरहेका छन्। झडप भएको दिन बिहीबार साँझ प्रहरीले पूर्व सभासद राजकुमार गुप्ता सहित 4 जनालाई सोधपुछका लागि नियन्त्रणमा लिएको थियो। तर उनीहरूलाई प्रहरीले सोही दिन राति 9 बजे रिहा गरेको थियो। चौरसियाको मृत्युपछि शुक्रबार परिवारले 12 जना विरुद्ध किटानी जाहेरी दिएका थिए, तर प्रहरीले जाहेरी दर्ता गरेनन्। जाहेरीमा गुप्ताको नाम पनि थियो। पीडित पक्षका अनुसार प्रहरीले गुप्ताको नाम हटाएर जाहेरी ल्याउन भनेको छ। गुप्ता प्रधानमन्त्री केपी शर्मा ओली निकट मानिन्छन्। बागलुङ जिल्लामा सञ्चालन हुने सार्वजनिक सवारी साधनमा सरकारले तोकेको स्वास्थ्य मापदण्ड पालना नगरेको पाइएको छ। सार्वजनिक यातायात सञ्चालन निर्देशिका र यातायात तथा स्वास्थ्य सुरक्षा मापदण्ड पूरा नगरी सवारी साधन चलाउँदा कोरोना संक्रमण जोखिम बढेको यातायात व्यवस्था कार्यालय बागलुङका प्रमुख पारसिंह थापाले बताउनुभयो। जिल्लामा लामो र छोटो दूरीका यातायातले धेरै यात्रु बोक्ने र चर्को भाडा असुल्ने गरेको, सरकारी सवारी साधनमा पनि सामान बोक्ने, बिदाको दिन चलाउने, घुम्न लैजाने गरेको भेटिएपछि कारबाहीको दायरामा ल्याइएको प्रमुख जिल्लाधिकारी सुरेश नेउपानेले बताउनुभयो। तत्कालीन 22-24 राज्य सञ्चालनका समयमा निकै चर्चामा रहेको प्युठानको ओखरकोट राज्य हात हतियारमा निकै बलवान थियो। आफ्नै कारिगर भएकै कारण ओखरकोटमै हात हतियार निर्माण हुन्थ्यो, जसका कारण ओखरकोट राज्य बलियो थियो। तर ती हात हतियार भने संरक्षण हुन नसक्दा हराउँदै र मासिँदै गएका छन्। थप विवरणसहित प्युठानबाट सहकर्मी शमशेर जीसी। भुरी टाकुरे राजाले शासन गर्ने समयमा प्युठानको ओखरकोटमा पनि पश्चिमतिरबाट आएका शिवराम महत, परशु घरती र कण्ठु जैसी लगायतले ओखरकोट राज्यमा शासन चलाएको किंवदन्ती छ। शिवपुरमा शासन चलाएका उनीहरूले प्युठानको भित्रीकोट हुँदै ओखरकोट कब्जा गरेर शासन चलाएको ओखरकोटका स्थानीय मेघ बहादुर जीसीले बताए। भुरे टाकुरे राजाहरूलाई हटाउने माध्यमबाट शिवराम महत र परशुराम घरती भन्नेहरू आएर यहाँ आक्रमण गरेर उहाँहरूलाई एक प्रकारको बिना टेका राजा पनि भनिन्छ शासन गर्नुभएको। त्यो शासन गरेको अहिले धेरै पुस्ता बितिसक्यो। आफ्नै कालीगढ र हात हतियार बनाउने उद्योग भएकै कारण ओखरकोट राज्य पछि गएर निकै शक्तिशाली समेत मानिएको थियो। ओखरकोट राज्यलाई आवश्यक पर्ने हात हतियार ओखरकोटमै बनाउने गरिन्थ्यो। राजाले शासन चलाउँदा समाएर हिँड्ने राजदण्ड, लडाईँमा प्रयोग हुने भाला, खुकुरी, तरबार लगायतको उत्पादन ओखरकोटमै हुन्थ्यो। हात हतियारको धनी मानिने ओखरकोट राज्य नेपाल एकीकरण पछि भने ओखरकोट मन्दिरको रूपमा परिणत भयो। राजाका पालामा निर्माण गरेका हात हतियार भने अहिले ओखरकोटमा भेटिँदैनन्। राज्य र राजाको वीरताको प्रतीक रूपमा रहेको राजदण्ड 2072 सालमा ओखरकोट मन्दिरका पुजारीको घरबाट चोरी भयो भने अन्य हात हतियारको संरक्षण नहुँदा हराउँदै र चोरी हुँदै गएको छ। ओखरकोट मन्दिर व्यवस्थापन समितिका सचिव दल बहादुर जीसी। यहाँ राजदण्ड थियो, राजाहरूले छोप्ने गर्ने राजदण्ड थियो। राजदण्ड पनि चोरहरूले अथवा पुजारीको घरबाट चोरी भइसक्यो। त्यसपछि अहिले यहाँ हामीसँग रेकर्डमा भएका तरबारहरू थिए पुराना
पुराना ती तरबारहरू पनि यहाँको पश्चिमपट्टिको झ्यालबाट पसेर अथवा कहाँबाट पसे त्यहाँबाट पसेको भनेर छोडिएको थियो। पछि हाम्रो अर्को दशैंमा हेर्दाखेरि तिनी तरबारहरू पनि नभएको भेटियो। यहाँका चिजहरूलाई संरक्षण गर्नको लागि अलिकति गाउँपालिका आएपछि अथवा नहुँदा पनि संरक्षणमा अलिक थितलो देखिन्छ, किनकि हामीले अब समितिले मात्रै घरलाई राख्ने चिज होइन। 22-24 राज्यका पालामा ओखरकोटमा शासन गर्ने भुरे राजालाई हटाएपछि त्यसैता त्यहाँका जीसीहरूले ओखरकोट राज्य चलाएका थिए। त्यसैले त्यहाँका जीसीहरूलाई बिना टीकाका राजा भन्ने गरिन्छ। पछि त्यही ओखरकोट राज्य ओखरकोट मन्दिरको रूपमा परिणत भयो। त्यसैता जीसीहरूले नै ओखरकोट मन्दिरको पुजारीको रूपमा रहँदै त्यहाँको पूजापाठको जिम्मेवारी सम्हाल्दै आएका छन्। स्थानीय चेतनारायण पोखरेल राजाले शासन गर्थे, राजाले शासन गरेपछि छोडेर जीसीहरूलाई पुजारी अनि कन्ठु जैसीले दिन हेरेर भुरे राजा हटाएर जीसीहरू चाहिँ नि बिना टीकाका राजा भन्ने भएर अनि यहाँ पुजारो जीसी भन्दा अरूबाट कोहीबाट हुन्न। मन्दिरका विषयमा जानकारी राख्नेहरूले नै अहिले स्थानीय तहको नेतृत्व पाएका छन्। तर वर्षेनी हराउँदै गएका मन्दिरका पुराना हात हतियारको संरक्षणमा भने कसैको चासो गएको देखिँदैन। रेडियो कान्तिपुरका लागि शमशेर विक्रम जीसी, ओखरकोट, प्युठान। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सिन्धुपाल्चोकको तातोपानी नाका आजबाट पुनः सञ्चालनमा आउँदैछ। गत असोज 19 गतेदेखि खुले लगतै बन्द भएको नेपाल चीनको तातोपानी नाका आजबाट पुनः सञ्चालनमा आउन लागेको हो। यसअघि कोरोना महामारीका कारण बन्द रहेको नाका खुलेसँगै सामान लोड अनलोड गर्ने 3 जना नेपाली कर्मचारीमा कोरोना पुष्टि भएपछि 2 दिनभित्रै बन्द गरिएको थियो। त्यसयता चीनले नेपाल पक्षलाई कोरोना महामारी सुरक्षाको प्रबन्ध गर्न अनुरोध गर्दै नाका बन्द गरेको थियो। लासा स्थित नेपाली महावाणिज्य दूतावासका कार्यवाहक महावाणिज्य दूत जिमसन रुम्दाली राईका अनुसार तिब्बतको वाणिज्य विभागले सोमबार नाका खुल्ने तयारीबारे नेपाललाई जानकारी दिएको हो। वाणिज्य विभागले सीमा नजिकै आज बैठक बस्ने, कोरोना प्रतिरोधका लागि नेपालतर्फ निर्मित संरचना निर्माण गर्ने, तातोपानी पुलदेखि नेपालतर्फको गेटसम्म सावधानी अपनाएर सामान नेपाली भूभाग छाड्ने गरी नाका खोल्ने प्रक्रिया अघि बढ्न सक्ने जनाएको छ। अब नेपाल र चीनबीच तातोपानी पुलदेखि नेपाली भन्सारसम्मको गेटसम्म सिल गरेर स्वास्थ्य प्रोटोकल अपनाइने भएपछि नाका खुल्ने तयारी भएको चिनिया अधिकारीहरूले उल्लेख गरेका छन्। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। कोभिड-19 संक्रमण पुष्टि हुनेको संख्या बढ्दै गएको युरोपमा मृत्यु हुनेको संख्यामा समेत 40% वृद्धि भएको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। फ्रान्स, स्पेन, बेलायत, नेदरल्यान्ड र रुसको अवस्था चिन्ताजनक भएको WHOकी प्रवक्ता मार्गरेट ह्यारिसले बताउनु भएको हो। ती मुलुकहरूमा संक्रमणका कारण अस्पताल भर्ना हुनेको संख्या बढ्दै गएको र अवस्थाले भयावह बन्दै जाने खतरा रहेको प्रवक्ता ह्यारिसले बताउनुभयो। रुसमा मात्र दैनिक मृत्यु हुनेको संख्या 320 भन्दा माथि पुगेको छ। त्यहाँ हालसम्म 26,589 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। इटलीमा पछिल्लो 24 घण्टाको अध्यावधिक विवरण अनुसार 221 जनाको मृत्यु भएको छ। अस्ट्रियामा हालसम्म 1000 जनाको मृत्यु भएको छ। रुस विश्वमै सबैभन्दा धेरै संक्रमण पुष्टि हुने मुलुकको चौथो स्थानमा छ। त्यहाँ पछिल्लो समय मात्र 16,550 जना संक्रमित पहिचान भएका छन्। यो सँगै रुसमा 15,37,142 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण बढ्दै गएपछि भिडभाड हुने क्षेत्रमा अनिवार्य रूपमा मास्कको प्रयोग गर्न समेत उड्डी जारी गरिएको छ। उता इटलीमा पछिल्लो 24 घण्टामा 22,000 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमितको संख्या बढ्दै जाँदा गरिएको निषेधाज्ञाको भने सर्वसाधारणले विरोध गर्दै आएका छन्। यो सँगै विश्वमा संक्रमण पुष्टि हुनेको संख्या 4,38,85,408 पुगेको छ। 11,65,379 जनाको संक्रमणकै कारण ज्यान गएको छ। अमेरिकामा 87,73,407 पुगेको छ। भारतमा 79,46,429 जनामा संक्रमण पुष्टि भएसँगै ब्राजिलमा यो संख्या 54,39,641 पुगेको छ। कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा दिल्ली क्यापिटल्सलाई 88 रनले हराउँदै सनराइजर्स हैदराबादले प्लेअफको सम्भावना कायमै राखेको छ। दुबईमा गैराती भएको खेलमा 220 रनको उच्च लक्ष्य पछ्याएको दिल्ली 19 ओभरमा 131 रनमा अल आउट भयो। हारसँगै दिल्ली तेस्रो स्थानमा चिप्लिएको छ। यसअघिका 2 खेलमा लगातार शतक बनाएका शिखर धवन हिजो गोल्डन डकआउट भए। ऋषभ पन्तले 36, अजिङ्क्य रहानेले 26, दुषार देशपाण्डेले 20 र सिमरोन हेटमेयरले 16 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्क छुन सकेनन्। बलिङतर्फ राशिद खानले 3, टी नटराजन र सन्दीप शर्माले समान 2 विकेट लिए। यस्तै सहवाज नादिम, जासन होल्डर र विजय शंकरको नाममा 1 विकेट रह्यो। यसअघि पहिले ब्याटिङ गरेको सनराइजर्सले रिद्धिमान शाह र कप्तान डेभिड वार्नरको विस्फोटक ब्याटिङको मद्दतमा 219 रनको उच्च योगफल बनाएको थियो।
बल खेलेका शाहले 12 चौका र 2 छक्काको मद्दतले 87 रन जोडे। वार्नरले 34 बलमा 66 रनको योगदान गरे। दिल्लीका एन्ड्रिस नोटरिजे र रविचन्द्रन अश्विनले समान 1 विकेट लिए। 12 खेल खेलेको हैदराबाद 10 अङ्कका साथमा तालिकाको 6औं स्थानमा छ। आइपिएल क्रिकेटमा आज शीर्ष स्थानको मुम्बई इन्डियन्स र दोस्रो स्थानको रोयल च्यालेन्जर्स बेंगलोर बीच प्रतिस्पर्धा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागमा आज मौसम बदली हुने र बाँकी स्थानमा सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:12 भयो भने सूर्यास्त साँझ 5:22 हुनेछ। हवस् त प्रसङ्गसहितका रिपोर्ट डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी सत्तारूढ नेकपाको केन्द्रीय विवादले तन्किएको पार्टीको कर्णाली प्रदेशको रडाको र केन्द्रमै पनि साम्य हुन नसकेको गुटगत असन्तुष्टिका बारेमा नेकपाका केन्द्रीय सदस्य निरज आचार्यसँग कुराकानी गर्दैछौँ, सुन्न नभुल्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।